हेलो साथीहरू, नमस्ते। वेलकम टु माई पिएटिपी ब्लग। हामीले धेरै दिन पछि आज ब्लग तयार गर्न लागिरहेका छौँ। ल, तपाईँहरूलाई यसो स्वागत छ त मेरो ब्लगमा। हाम्रो बारीको छ क्रमणमा राखेर हामीले फलाएको तरकारी देख्दैछु साथीहरू, हेर्नुहोस् है। साथीहरू, हाम्रो यहाँ काँक्रो पनि फल्यो है साना। छतमा चाहिँ खासै तल छतमा चाहिँ रोपेका छ, तर माथि चाहिँ त्यति तरकारी रोपेका छैन। फर्स्ट है यो पाहाड फलाएका छन्। यो पाहाडमै रोपेका फर्स्ट किरौला पनि यस्तो चिचिला लागिरहेछ। तपाईँलाई हाम्रो किरौला पनि देखिरहेछ, सानो चिटिका रहेछ। त्यसरी तल प्याज मकैहरू अलिअलि रोपेका छ, त्यति धेरै मकै छैन अहिले। हस् त साथीहरू, आजलाई हाम्रो ब्लग यति नै। तपाईँलाई हाम्रो ब्लग कस्तो लाग्छ होला कमेन्ट गर्नुहोला, अनि मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।